Yeah. Namaste. हामी फेसबुकको हाम्रो मेरो प्यारो भाइ ईश्वर लामा र म यहाँनेरि जोरपाटी हस्पिटल अपाङ्ग हस्पिटल नजिकैको रुममा हामी आज यहाँ बिहानै यो चिसोमा हामी आएको छौँ र पीडित बुवालाई पैसा 15,000 दिनको लागि चाहिँ आएको हो हामी र उहाँ दाइलाई मैले 3 महिनादेखि चाहिँ लगभग 4-5 महिना जति भइसक्यो होइन मैले दसैँको दिन पनि उहाँलाई चाहिँ खानासाना खुवाएर अलिअलि यसो सहयोग गरेर गएको थिएँ टिकाको दिन त्यस पछाडि लगातार उहाँलाई हेरेर जाँदाखेरि उहाँको स्कट नेपाल .com उहाँको अभियान पनि हामीले चलाएका थियौँ स्कट नेपालका प्रबन्धज्यू लगायत काठमाडौँका निलभरी भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु उहाँले अभियान चाल्नु भएको थियो उहाँको कामको बावजुद उहाँ अहिले काममा व्यस्तताको कारणले गर्दाखेरि चाहिँ उहाँ आज यहाँ पाल्न सक्नु भएको छैन र ईश्वर भाइ र म चाहिँ पैसा पीडितलाई 15,000 दिन हामी यहाँ रोमसम्म आएका छौँ यो रकम चाहिँ अमेरिकामा रहनुहुने हाम्रा विशिष्ट समाजसेवीजी हेम दाजु र माया भाउजूको तर्फबाट 10,000 रुपियाँ पैसा चाहिँ उहाँलाई सहयोग पठाउनु भएको थियो 3-4 दिन पहिलाको कुरो मेरो कामको बाबा व्यस्तताले गर्दाखेरि म आउनु भ्याइरहेको थिएँ र हाम्रा विशिष्ट सल्लाहकार चाके धरती आमा कोषका संस्थाका विशिष्ट सल्लाहकार कृष्ण चामलिङ दाजुलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु उहाँले यस्तो विभिन्न दुःख पीडामा परेको ठाउँमा उहाँले चाहिँ धेरै रकम सहयोग गर्नुभएको छ कृष्ण चामलिङ दाजुले उहाँले 5,000 पैसा उहाँलाई पठाउनु भएको छ पीडितलाई पीडित बुवालाई र पीडितको विशेष गरेर के भएको भन्न हजुरहरूलाई जानकारी गराउन चाहन्छु भने पीडितको दुइटा खुट्टा चल्दैन कम्मरदेखि उँदो चल्दैन उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ अशक्त हुनुहुन्छ उहाँको स्नायु रूपबाट लडेर स्नायु भाँचिएको छ र उहाँलाई चाहिँ स्टिल लगाइएको थियो सुष्मा मेमोरियल हस्पिटलबाट चाहिँ उहाँलाई 15 दिन जति राखेर अहिले रुममा ल्याएर राखिएको छ उहाँलाई उहाँसँग एउटा खाने बस्ने गर्जो टार्ने पनि उहाँसँग एउटा परिस्थिति नबनेको कारणले गर्दाखेरि हामीले यो अभियान चालेका थियौँ अभियानमा 15,000 भनेको पनि धेरै ठुलो रकम म मान्छु हामीले मानेको छौँ दाईको 7 जना छोराछोरी 1 जना छोरीले भगवान् जस्तो छोरी हुँदो रहेछ उहाँले बालुवा चालेर उहाँलाई हेरिराख्नु भएको छ रोम लिनु भएको छ अहिले उहाँको घरमा चाहिँ खानको लागि के अरे चामल पनि छैन म भन्छु उहाँ सुतिरहनु भएको छ उठ्न बस्न सक्नुहुन्न उहाँको स्नायु भाँचिएको छ उहाँलाई उठाउनु पर्यो सुत उहाँ ह्विल चेयर पनि राखेको छ यहाँ त्यहाँनिर होइन अनि छोराले उहाँलाई हेर्दैन 6 जना छोरीले पनि हेर्दैनन् कल पनि कहिले गर्दैनन् उहाँलाई सडकमा राखेको थियो उहाँलाई हेरेको पनि छैन उहाँले पहिला सानोमा बच्चा त्यो छोराछोरीलाई चाहिँ मान्द्रो डालो बुनेर के अरे गाईबस्तु पालेर छोराछोरीलाई हुर्काउनु भएको भन्नुहुन्छ बुवा पीडित बुवा त्यो भन्नुहुन्छ र अहिले छोराछोरीले चाहिँ यति दुःख लाग्छ कि आफ्नो जन्म दिने बाउ आमालाई आफूलाई यो धरतीमा टेकाउने बाउ आमालाई यसरी छोड्नु व्यस्त व्यस्त नगर्नु एउटा सडकमा छोड्नु भनेको दुःखदायक कुरामा मान्छु र कसैले पनि यस्तो अपमान आफ्नो बाबुआमालाई जन्मदिने बाबुआमालाई यसरी नगरौँ हामीले हाम्रो बल हुन्छ हामीले काम गरेर आफ्नो बाबुआमालाई हामीले गर्न सक्छौँ चाह्यौँ भने हेर्छौँ आफ्नो श्रीमती आफ्नो छोराछोरी मात्रै होइन जन्मदिने बाबुआमालाई पनि हामीले हेर्न सक्छौँ त्यो भन्न चाहन्छु सबैजनालाई र उहाँ यस्तो रुनुहुन्छ होइन बोल्न पनि खास मलाई आउँदैन उहाँको श्रीमती हुनुहुन्छ आमा बुढी हुनुहुन्छ उहाँ रुइरहनु भएको छ होइन अहिले उहाँसँग एकदमै खाना बस्नको अभाव पनि छ कसैले सहयोग गरिदिनुहुन्छ भने यो फेसबुकको लाइभबाट देश विदेशमा छरिरहनु हुने सम्पूर्ण समाजसेवीजी आफन्त सम्पूर्णलाई म नमस्कार टक्राउन चाहन्छु म कामना प्रसाई हाल मेरो बसाई दुवाकोट र यो हाम्रो चिसोमा ईश्वर लामा भाइ र म चाहिँ यहाँ दुवाकोट यो के अरे अपाङ्ग हस्पिटल छेउ यो जोरपाटीको छेउमा हामी आएका छौँ तपाईँ के भन्न चाहनुहुन्छ त बुवा 2 शब्द बोलिदिनुहोस् न
सुरुवात नमस्कार म के गर्नु भने मेरो हालत यस्तो भयो म रुखबाट झरेर म स्पाइनल भयो खुट्टा मेरो कम्मरदेखि हुँदो चलेन अब रात दिन मलाई सुत्नु पनि दिन पोलेर तपाईँको स्टिलको कारणले हो यो अब यहाँ त तपाईँको अब उहाँ दिदीबहिनीहरूले मलाई धेरै नै भन्दाखेरि चाहिँ भेट गरेर अब अस्ति दसैँमा पनि भेटेर खाना खुवाउनु भयो उहाँले अनि मलाई मेरो बहिनी भन्दा नि छोरी सरानी हो उहाँले मेरो दुःख फेरि देखेर अनि मलाई अनि म सहयोग गर्छु बुबा भन्नुभयो लौ त भने मेरो बिहालत भएर मैले यो अब कोठामा अब मेरो खाना पनि छैन मेरो कसैले पनि हेर्दैन हेर्नु चाहिँ छन् चाहिँ छन् एउटा छोरीले भन्दाखेरि चाहिँ बालबच्चाले यसो पनि हेर्छन् अब ऊ चाहिँ भन्दा भगवान् सारेर छन् जहाँ भए पनि ऊ त सुषमा मेमोरीमा जाँदा पनि म घाउको लागि गएको थियौँ म त्यहाँ एक महिना बस्यौँ अनि छोराले फोन गर्दैन तपाईँलाई मलाई छोराले फोन गर्दैन कहिले पनि कहिले सम्झिँदैन छोराले पाँचवटा छोरीले तपाईँलाई कहिले फोन गर्दैनन् गर्दैन होइन भनेपछि तपाईँको लागि त्यो छोराछोरी मरे समान हो अब मेरो लागि अब अरूले भन्दाखेरि चाहिँ छ भन्छ मेरो लागि अब मरे समान हो तपाईँलाई यो यस्तो अवस्था हुँदा चाहिँ तपाईँले हेरेनन् होइन त र तपाईँको बहिनी चाहिँ भगवान् जस्तो हुँदा सुनिता उहाँ हुन्छ सुनिता राई उहाँले चाहिँ बारम्बार मैले देखेँ अनुसार खानाहरू लिएर आउने तपाईँलाई आएर कहिले कहिले 400-500 पैसा ल्याएर दिने उहाँको पनि 4-5 जनाको परिवार छ उहाँको श्रीमान पनि एउटा अशक्त प्यारालाइसिस भए पनि सुनिता दिदीले तपाईँलाई आएर हेरेको मैले देखिरहेको छु निहालिरहेको छु होइन तपाईँको बहिनी पनि तपाईँको भगवान् जस्तो हुँदो रहेछ होइन त्यसमा चाहिँ सुनिता दिदीलाई म धेरै धेरै आत्माबाट धन्यवाद दिन चाहन्छु सुनिता दिदीले धेरै तपाईँलाई केयर गर्नुभएको छ आफ्नो घरको परिवारलाई सम्हालेर छोराछोरीलाई पढाएर पनि तपाईँलाई सब्जी खाने पैसाबाट कटाएर 400-500 हजार तपाईँलाई सब औषधि किन्ने पैसा पनि ल्याएर सुनिता दिदीले दिएको मैले देखिरहेको छु बुझिरहेको छु सम्झिरहेको छु होइन र तपाईँको बहिनीलाई चाहिँ म आत्माबाटै धन्यवाद पनि दिन चाहन्छु र तपाईँले सबैजनासँग सहयोगको अपिल गर्नुहोस् तपाईँलाई घरमा एउटा खानाको लागि गजो टाक्नु र यहाँ कोठाबाट तिनी पनि तपाईँसँग पैसा छैन यो 15,000 पैसा चाहिँ हाम्रो विशिष्ट हेमदाई भाउजूले 10,000 र 5,000 चाहिँ युकेबाट हाम्रो विशिष्ट किसा सामिक दाजुले पठाउनु भएको पैसा हो तपाईँलाई अलिकति राहत मिल्छ कि भनेर र नमस्ते सबैजनालाई म मेरो नाम हो इसारा लामा तपाईँले चिन्नुहुन्छ पक्कै नै मेरो पर्सनल फेसबुक भएर छौँ हामी यति बेला सन्तान सबैको जन्मिन्छ हुर्किन्छ हुर्किपछि आफ्नो व्यवस्था सबै आफ्नो बाटो लाग्दो रहेछ भने एउटा ज्वलन्त उदाहरण हो यति बेला उहाँ स्पाइनल ग्रसित हुनुहुन्छ कम्मरदेखि तलतिर उहाँको चल्दैन यति भयानी अवस्था रोडमा भएको अवस्थामा केही साथीहरूले हाम्रो कामराजीले उहाँलाई भेटेर सानो अभियानको अपिल गर्नुभएको थियो र यस अभियानमा अत्यन्तै मनका धनी र खुला आकाशभन्दा पनि फराकिलो मन भएका वरिष्ठ समाजसेवी युएसएबाट हेम दाजु हेम थापा र माया थापा भाउजू यो सबैको प्यारो जोडी प्यारो बुहारी प्यारो छोराछोरी बन्न सफल हुनुभएको छ र उहाँलाई पनि यति कमलो मन भएका हेम थापा र माया थापा भाउजूले 10,000 उहाँको लागि सहयोग मेरो पठाइदिनुहोस् है भनेर पठाउनु भएको थियो बुवाको अवस्था देखेर बुवाको यो अवस्थालाई देखेर उहाँले आफ्नो परिश्रम आफ्नो मेहनत आफ्नो पसिना पठाइदिनु भएको 10,000 र त्यसै गरी युकेमा रहनुहुने कृष्ण चामलिङ राई दाजुले उहाँले पनि उहाँको अवस्था उहाँको दुःखलाई सहन नसकेर 5,000 रुपियाँ पठाइदिनु भएको छ उपलब्ध गर्नुभएको छ र त्यो रकम हामी बुवाको हातमा यति बेला हस्तान्तरण गर्न चाहन्छौँ कामनाजीको हातबाट दिन चाहन्छु बुवा लिनुहोला ल यो चाहिँ तपाईँलाई यसो रासन सासन किनेर औषधि खानु होला होइन फेरि पनि हाम्रा देश विदेश रहनुहुने मनका धनीहरू यस्तो पीडामा हरेक पटक मलम लगाउने हाम्रा मनका धनीहरू सम्पूर्ण समाजसेवीजीहरूले चाहिँ तपाईँहरूको यो दुःखलाई देखेर फेरि पनि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहुन्छ कि भन्ने मैले मनबाट आभार व्यक्त पनि गर्दछु र हजुर सबैजनालाई चाहिँ सक्नुहुन्छ भने तपाईँहरूको अलिकति चिया खाने पैसा कटाएर पनि उहाँलाई 2 पैसा सहयोग गरिदिनुहुन्छ भन्ने म आत्माबाटै हजुरहरू सबैजनालाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु म काम साइकल तर्फबाट र हजुर हजुर भाइ हजुरले पनि 2 शब्द बोलिदिनु होला सहयोगको अपिल गरिदिनु होला भन्न चाहन्छु जिरी दुर्गम जिल्ला पहाडी इलाका र केही नभएको एउटा गाउँको सामान्य परिवारबाट आउनुभएको छ उहाँहरू परिवारको हुनुहुन्छ केही छैन काठमाडौँमा उपचार त परेको कुरा हो उहाँको बस्नेसम्मको ठेगान नभएको अवस्थामा यो सहयोग हामीलाई सँग उपलब्ध भएको छ यो धेरै ठुलो त होइन तर यसले उहाँको आवश्यकताको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वस्त छु
केही छैन, उहाँको केही पनि छैन, यो कुरा हामीले राम्रोसँग बुझेका छौँ नजिकबाट, र तपाईँहरूलाई पनि दया लाग्छ, आफ्नै बुवा जस्तो लाग्छ, उहाँको दुःखमा एक रुपियाँ दिउँ जस्तो लाग्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ मेसेज गर्न पनि सक्नुहुन्छ, तपाईँ कमेन्ट पनि लेख्न सक्नुहुन्छ, तपाईँलाई हामीले विस्तृत जानकारी त्यहाँ छोड्नेछौँ। यति बेला म मम्मीसँग हाम्रो बुवाको श्रीमतीसँग थोरै कुराकानी गर्न चाहन्छु। मम्मी नमस्कार। जुन तरिकाले काठमाडौँमा बसिरहनु भएको छ, भनिदिनुहोस् न के छ तपाईँलाई, के छ अवस्था, बुवाको उपचार भइरहेको छ, आर्थिक अवस्थाको के छ, कसरी जुटाइराख्नु भएको छ? अवस्था यस्तै त हो नि, अब म त गाउँघर बसेको मान्छे केही जान्दिनँ होइन, अस्ति हस्पिटल बसेको रहेछ, छोराले पुऱ्याइराखेको छ, अनि म त कुरामा पठाएँ आएँ, अनि अरू छोरीहरूले हेर्दा पनि हेर्दैन रहेछ, छोराले त अब कहिले काहीँ हेर्छ नि, फोन गर्छ गर्दैन, गर्दैन के हेरेको भन्नु त, फोन कहिले गर्दैन नि, हेरेको भए त छोरीहरूले पनि हेर्दैन। बुवाको उपचारको लागि तपाईँहरूसँग जेठा सम्पत्ति के पैसा छ त? सक्यो नि, अब त पहिला त थियो, अब त सक्यो, केही पनि छैन, कमाउने उयो नै बुढा हो, अब कमाउने यस्तो भइहाल्यो, म त कमाउनु सक्दिनँ, केही पनि छैन, केही पनि छैन है, छैन। भनेपछि तपाईँको के अरे, तपाईँहरूको यो दुःख यो अवस्थालाई देखेर युएसएबाट एकदमै सबैको मलमपट्टि गरिबले देख्नै नसकिने फराकिलो मन भएको हाम्रो हेम थापा र माया थापा दाम्पत्य जोडीले तपाईँको बुवा हाम्रो बुवाको लागि 10,000 पठाउनु भएको छ, विशेष गरेर उहाँलाई के भन्न चाहनुहुन्छ? अब के भन्नु र म त धन्यवाद। हेर्ने अब यही नन्द र यही कान्छी छोरी भयो, अरू कसैले कृष्ण चामलिङ सरले पनि पढाउनु भएको छ, धन्यवाद भन्नु चाहन्छु। अनि छोरी यहाँ आउनु त, तपाईँ पनि बोल्नुहोस् त, सुन्दा दिदी नि आउनुहोस्, यहाँ आउनु त नानी, के भन्न चाहनुहुन्छ बुवाको लागि? यति बेला यहाँ बुवाको छोरी कान्छी छोरी हामीसँग हुनुहुन्छ, उहाँले निकै नै एउटा परिवार एउटा गार्जेनसिपको भूमिका खेलिरहनु भएको छ, तपाईँलाई स्वागत छ। तपाईँले बुवाको उपचारको लागि थाहा छ हामी एउटा मजदुरी जाल बालुवा चालिन सक्दैनौँ, के अपेक्षा गर्नुहुन्छ, हेरिरहनु भएको छ, कसरी जुटाइरहनु भएको छ, तपाईँले आर्थिक अवस्था अब के छ, अब डक्टरले हस्पिटलले कति पैसामा आएको छ, बुवाको उपचारले कति पैसा लाग्छ, त्यो कुरा थोरै भनिदिनुहोस्। अब आर्थिक अवस्था त कमै छ, डक्टरहरूले नै अस्ति यता साँखुको उपचार गर्दाखेरि लगभग 1,00,000 लाग्यो, त्यो पनि हामीसँग गरेर खोजेर उपचार गरेर डिस्चार्ज गरेर ल्याएको मैले नै। अब तपाईँ चाहिँ काम के गर्नुहुन्छ, बालुवा चाल्ने काम गर्नुहुन्छ भन्नुहुन्छ त हो? म त्यस्तै जिएमी काम गर्छु, बालुवा चाल्छु, बुवाको लागि होइन, बुवाको लागि, बुवाको लागि बच्चा पढाउनु पर्छ, छोराको लागि त्यस्तै त्यस्तै काम गरेर बुवालाई हेरिरहेको छु। तपाईँको हृदय विदारक कथाले गर्दाखेरि हाम्रो मन छोएको छ, हाम्रो सम्पूर्ण। यति बेला म थोरै इमोसनली पार्टमा छिर्न चाहन्छु, हाम्रो समाजले छोरालाई मात्रै हेर्छन्, अन्त हामीले कुनै जोडीमा छोरा भएन भने त्यो पूर्ण पनि मान्दैनन्, छोरा नै खोजिरहेका हुन्छन्। एउटा छोरीले उदाहरणीय भूमिका खेलेको छ, छोरा बेपत्ता छ, कति बहिनी दिदी तपाईँको दिदी बहिनी कति? हामी 6 बहिनी, 6 बहिनी पश्चात एउटा छोरा जन्मियो, तर छोरा आज बेपत्ता छ, एउटा छोरीले सहारा दिइरहनु भएको छ भने यो एउटा ज्वलन्त उदाहरण हो, छोरी के हो भन्ने कुरा तपाईँहरूले पनि सिक्नु होला। तपाईँको नाम? मेरो डुमा श्रेष्ठ। डुमा श्रेष्ठबाट सिक्नुहोस्, यो एउटा हाम्रो समाज विकृतिको एउटा उदाहरण त दियो जस्तै म एउटा उदाहरण मान्छु यहाँलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ सकेसम्म र हामी पनि छौँ। अब साङ्गामुनि मेरो छोराको इक्जाम थियो, इक्जाम चलिरहँदा नि मैले बच्चालाई छाडेर बुवाको लागि मै बसिरहेको, उहाँ साङ्गामुनि दिदीहरू आउनु भयो, छोराले त झन् हेर्दै हेरेनन्, कहिले फोन पनि गरेनन्, गर्दैन, छोरा आउनु भएन, यहाँ बुवालाई स्याहार्न आउनु भएन, आउनु भएन, एउटा छोरीले स्याहारिराख्नु भएको छ, सायद हामीले उहाँलाई अहिले त्यो अवस्था देखायो भने ना यहाँ अवस्था छुट्टै हुनसक्छ होइन, एउटा छोरीले त्यो भूमिका खेलिराख्नु भएको छ भने चाहिँ कुरा बुझ्नु। र यति बेला हामीसँग यहाँ हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ, उहाँले निकै नै के भन्न चाहनुहुन्छ मलाई, अब कता कता कसलाई भन्नुपर्ने, विभिन्न ठाउँमा सम्पर्क गरेर, उहाँ को हो तपाईँको? मेरो भाइ।
दाई एउटा बहिनीले दाईको लागि जुन खालको भूमिका खेल्नु भएको छ एउटा समाजको लागि एउटा उदाहरण नै हो यो. दिदी तपाईँको नाम? मेरो सुनिता कटेल. सुनिता कटेल. मेरो बुढो चाहिँ कटेल. कसरी उहाँलाई सहयोग गर्नुपर्छ भन्ने खालको भावना कसरी आयो? अब म कामन उहाँको घरमा बस्छु, मेरो साउनी हो आमा बसाइ, अनि उहाँबाट भएर अनि मैले भनेर दुवाकोटमा चाहिँ सबैजनालाई सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ उहाँ, अनि त्यही भएर उहाँले भनेर अनि मेरो दाइको लागि अपिल गरिदिएको. दुःख देखेर तिन चारचोटि खानासाना लिएर नै आएको छु नि त तपाईँलाई लिएर. अब यो यो रकमले त खासै केही पनि हुनेवाला त होइन, तर जुन मन थाम्नै नसक्ने सहयोग गर्नुभयो होइन, तपाईँ एउटा जिम्मेवारी भूमिका पनि निर्वाह गरिरहनु भएको छ है. सहयोग उहाँलाई चाहिन्छ, यो अवस्था छ, अब यो अधकल्चो नै छ. अब हामी गरिबको केही पनि हुँदैन, मलाई थाहा छ. ऋण पनि पत्याउँदैनन् हामी गरिबलाई कसैले. मेरो बाबुले सेवा गर्न पाएन, उहाँको पनि श्रीमान चाहिँ दाइ, उहाँको श्रीमान पनि आदि अपा के अरे पनि मेरो प्यारालाइज हुनुभएको, प्यारालाइसिस हुनुभएको छ उहाँको श्रीमान. त्यो अवस्था देखेको कारणले गर्दाखेरि चाहिँ मैले मेरो तल रुममा उहाँहरूलाई राखेको छु होइन. मैले त्यति फ्रीमा त राखेको होइन, तर मैले केही मात्रामा 1-2 हजार कम गरेर चाहिँ मैले तल रेन्टमा राखेको छु उहाँहरूलाई. त्यो अवस्था देखेर छोरीहरू एकदम जेन्टल, छोरा एकदम ट्यालेन्ट पढ्न, उहाँले एउटा आफ्नो कमाइबाट चाहिँ छोराछोरीलाई एकदम राम्रो तरिकाले पढाएर राख्नु भएको छ. दाइले चाहिँ सकेको घरमा खानासाना यसो पकाउनुहुन्छ, उहाँ प्यारालाइसिस भए पनि होइन. मेरो एउटा बाउ समानको मान्छे हुनुहुन्छ उहाँको श्रीमान चाहिँ, मेरो मैले उहाँलाई अङ्कल भनेर बोलाउँछु होइन, मैले चाहिँ एउटा बाउ जस्तै सम्झन्छु मेरो घरमा बसे पनि. र यो उहाँ लगत जहिले यहाँ यसरी लिएर आउँदाखेरि मैले 2-4 चोटि खाना पनि सँगसँगै लिएर आएको थिएँ उहाँलाई खुवाउनको लागि. हामी टिकाको दिन पनि यसरी आएका थियौँ र अलिअलि अलिअलि हामीले सहयोग पनि गरेका थियौँ. उहाँ तपाईँ चिन्ता नगर्नुहोस्, सहयोग राखेको छ, स्टिल निकाल्नु पर्ने छ. अब निकाल्दाखेरि अहिले त ऋण गरेर, ऋण पानी गरेर हामीले यतिसम्म त यहाँसम्म अपेक्षा गरेर ल्याए. हामीले अब छैन, अब के गर्ने, कोठा पनि खानाले यसो स्थिति छ, अब कसले हेर्दैन. काममा हिँड्नुपर्छ, हामी पनि काम गर्नुपर्छ, खानुपर्छ, केटकेटी पढाउनुपर्छ. बाउजू त्यस्तो देख्नुभयो, सक्नुहुन्न काम गर्नु, काम गर्न सक्नुहुन्न होइन त. अनि हामीले तपाईँको फर्स्ट अभियान चाहिँ हामी स्काउट नेपालका हाम्रा सञ्चालक, काठमाडौँको सञ्चालक निलबडी भण्डारीज्यूबाट चाहिँ आउनु भएको थियो. उहाँ आफूमा पनि अशक्त भएर पनि हस्पिटलको बेडसम्म पुगेर उहाँको एउटा अभियान उहाँले चालु गर्नुभएको थियो. उहाँ र मैले आएर गरेका थियौँ, अलिअलि सहयोग 15 हजार आयो. अझै पनि सहयोग इमनका धनीहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ. म विश्वास गर्छु तपाईँहरूको मुठ ठुलो मुटु छ, तपाईँहरू एउटा सामाजिक क्षेत्रलाई एकदमै धेरै निहालेर हेर्नुहुन्छ. देश विदेशमा बसेर पनि मैले तपाईँहरूले धेरैपल्ट सहयोग गरेको मैले देखेकी छु, पाएको छु. यो मेरो सहयोग होइन, तपाईँहरूको सहयोग हो. तपाईँहरूको सहयोगले गर्दाखेरि मलाई यति सहयोग गर्न सकेको छ. मैले त केही पनि गर्न सकेको छैन, मैले 2 शब्द आएर बोलेको मात्रै छु, मैले पैसा सहयोग पनि गर्न सकेको छैन. त्यसमा चाहिँ सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद दिन पनि चाहन्छु र सहयोगी मनहरूलाई चाहिँ म आत्माबाटै आभार व्यक्त गर्न चाहन्छु र सहयोगको अपिल पनि गर्न चाहन्छु. मिडियामा जुन खालको कुरा आयो र थोरै रकम आयो, सहयोग आयो, उहाँहरूलाई के भन्नुहुन्छ? हेम थापा, माया थापा अनि कृष्ण चाहन्छ. अब सकेको सहयोग मन भएकाहरू आफ्नो सम्पत्ति भएर पनि कतिपयको आफन्त नभएका पनि छन् होइन, मान्छेले दिनमा लाखौँ पनि उडाउने पनि छन्। उहाँहरूले यो भिडियो हेर्नुभयो भने बुवाको लागि थोरै आफ्नो चिया खर्च, आफूले फजुल गर्ने खर्च बचाएर उहाँको लागि जुटाइदिनु होला. मम्मी हुनुहुन्छ यहाँ, मम्मी रोइराख्नु भएको छ. अवस्था हामी गरिबको त्यही हो, हामी सबैजना गरिब हुनुहुन्छ र यही सबैजना गरिबहरू चाहिँ एक भएर बुवाको लागि थोरै थोरै पैसा जम्मा गरेर उहाँको यो स्टिल निकाल्नु पर्नेछ, त्यसको लागि आर्थिक जुटाउने प्रयत्न गरौँ. हेरिदिनु भयो र कामनाजीलाई विशेष धन्यवाद छ, यो जुन खालको निरन्तर समाजसेवामा लागिरहनु भएको छ, निरन्तर अझै रहोस्, हामी सबैजना आशावादी छौँ. र हामीलाई हेरिदिनु भयो, विशेष गरेर यो छोरी उदाहरणीय बनेको छ हाम्रो समाजको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद छ. वास्तवमा छोरीहरूको परिचय र छोरीहरूको अर्थ नै यति बेला प्रमाणित भएको छ. मैले त्यो अनुभूति गरेँ, म एउटा छोरा भएँ. एकदमै धनी बाबुआमालाई यसरी नै माया गर्दै जानुहोस्, बाबुआमा भनेको भगवान हो, कहिले पनि छोड्नुहुन्न. तपाईँले बालुवा चालेर कमाएर बाबुआमालाई हेर्नु भएको छ नि, तपाईँलाई भगवान्ले दिन्छ.
तपाईँलाई भगवान्ले आधी वर्षदेखि तपाईँको सन्तान सधैँभरि राम्रो भन्छ, सधैँभरि आशीर्वाद पाउनुहुन्छ। तपाईँ चाहिँ एउटा महान छोरी जन्मिनु भएछ, छजना पछिको छोरी भगवान् जन्मिनु भएको छ हाम्रो बुवा आमाको लागि, होइन? यसरी नै तपाईँ गरिदिनुहोस्, तपाईँको एउटा दुःखलाई सबैजनाले मान्नुहुनेछ, तपाईँलाई एकदमै धेरै सलोड छ। यसरी बाबा आमालाई यस्तै गरेर राख्नुपर्छ, एउटा छोरी भएर तपाईँ भगवान् भएर जन्मिनु भएछ है। र एउटा दाजुको बहिनी आफन्त चिनिने भनेकै दुःख अप्ठ्यारो पर्दा हो रे भन्छन् होइन, यस्तो अवस्थामा पनि साथ दिइरहनु भएको छ। तपाईँले मेरो विशेष एउटा सत्कार छ, सम्मान छ, म धन्यवाद दिन चाहन्छु। एउटा माइतीला गर्नुपर्ने माया र सद्भाव तपाईँलाई महान व्यक्ति ठान्छु। छोराछोरीहरू कति अनुशासित छन्, कति राम्रो पढेका छन्, ज्ञानी छन्, दाइले पनि राम्रो गर्नु भएको छ। तपाईँलाई मैले मेरो घरमा राखेर पनि म एकदमै धेरै खुसी छु। एकदम राम्रो मनको धनी हुनुहुन्छ दिदी। तपाईँलाई मैले घरमा जग्गा दिएँ भनेर भन्दा पनि तपाईँहरूको मन चाहिँ धेरै राम्रो छ, मैले त्यही भन्न चाहन्छु है। धन्यवाद छ। र बुवा मम्मीलाई हिम्मत जुटाउनुहोस्, हिम्मत हार्नु हुँदैन, संसारमा धैर्य भरोसा नै ठुलो कुरा हो रे। तपाईँको यो शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु मेरो व्यक्तिगत तर्फबाट, तपाईँ छिट्टै निको होस् र सहयोग गर्न इच्छुक साथीहरूले उहाँहरूलाई सम्पर्क गर्नु होला। केही भन्नुहुन्छ? हजुर, म धेरै धेरै नै अब भाइहरूले अब छोरीहरूले धेरै सहयोग गर्नुमा म धेरै खुसी छन्, आशा पनि लाग्छ सहयोग गर्नु भने यो ठाउँबाट उठेर हिँडौँ कि जस्तो मन पनि लाग्छ। के गर्नु, रुनु हुँदैन है, रुनु हुँदैन। तपाईँलाई सहयोग गर, अब सकेको सहयोग तपाईँलाई अलिअलि आउँछ अझै पनि, होइन? तपाईँ आशा राख्नुहोस्, तपाईँलाई सहयोग गर्ने सहयोग कि मनका धनीहरू धेरै छन् देश विदेशमा। नेपालको नेपाल सरकारले त हेर्दैन, यो मलाई विश्वास छ, थाहा छ, चिन्ता नगर्नुहोस् है। दिन सुत्नु दिँदैन, पोलेर सुत्नु पनि दिँदैन, रातभरि उठेर बसिरहन्छ। ठिक छ, म बोलिसकेँ। ठिक छ बुवा, हिम्मत जुटाउनुहोस्, इच्छुक कोही साथीहरूले सहयोग गर्नुभयो भने फेरि पनि हामी तपाईँसँग भेट्नको लागि यसै नै आउँछौँ। हामी गरिबको सहारा गरिब नै हो, फलामलाई काट्ने फलामै चाहिन्छ भने जस्तै गरिबको सहारा गरिब नै हो, धनीले त हामीलाई हेर्दैनन्। हामीलाई हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो बुवा आमाको यो अवस्था, यो बुवाको यो पीडालाई, एउटा छोरीले निभाइरहेको भूमिकालाई तपाईँहरूले पनि केही आत्मसात गर्न चाहनुहुन्छ भने सहयोगको लागि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हेरिदिनु भयो विशेष गरेर माया थापा, हेम थापा र कृष्ण चामलिङ राई समाजसेवी अग्रणीहरूलाई विशेष धन्यवाद दिँदै आजलाई बिदा हुन चाहन्छु। मेरो पनि धन्यवाद, नमस्कार। नमस्कार।